स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। यदि यहाँहरू पनि यो सुविधा लिएर नेपालीमा टाइप गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, यहाँहरूले देख्नुभयो मैले जे बोले त्यो कुरालाई चाहिँ यो कम्प्युटरले बोलेको कुरालाई अक्षरमा उतारिरहेको छ र यो सुविधा प्रयोग गरेर चाहिँ हामीले टाइप गर्न सक्छौं। यसको लागि चाहिँ मैले तपाईहरुलाई सुरुदेखि देखाउँछु। सुरुमा कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नु होला। त्यसपछि यो सर्च बक्समा तपाईले गुगल डक्स भनेर लेख्नु होला। यहाँ गुगल डक्स लेखेको छ। गुगल डक्स लेखिसकेपछि यहाँ धेरैवटा वेबसाइटको लिस्ट आउँछ। त्यसमा यो सेकेन्डको docs.google.com भन्ने छ। यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हामीले अहिले सुरुमा यो ब्ल्याङ्क पेजमा काम गर्छौं। ब्ल्याङ्क लेखेको प्लसमा क्लिक गर्दिनु होला। यति गरिसकेर यहाँ एउटा यस्तो इन्टरफेस ओपन हुन्छ र हामीले अहिले भनेको बोलीबाट चाहिँ अक्षरमा परिणत गर्ने फिचरलाई यहाँ युज गर्नुपर्ने छ। त्यसको लागि यहाँ टुल्समा जानु होला। टुल्समा गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ भोइस टाइपिङ भन्ने छ। यो भोइस टाइपिङमा क्लिक गर्दिनु होला। अब यहाँ अहिले हाम्रो ल्याङ्ग्वेज भनेको इंग्लिश छ। यो माइक्रोफोनको सिम्बलमा हामीले क्लिक गरेर बोल्न थालियो भने यो इंग्लिशमा रेकर्ड हुन्छ। तर अहिले मलाई नेपालीमा आवश्यक भएकोले गर्दाखेरि यहाँ नेपाली चुज गर्ने। नेपालीमा चुज गरिसकेर यो माइक्रोफोनको सिम्बलमा क्लिक गरिदिने। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले बोलेको आवाजलाई कम्प्युटरले अक्षरमा परिणत गरिरहेको छ। र यसरी टाइपिङ गर्दा कहिलेकाहीँ तपाईहरुको मिस्टेक पनि हुन सक्छ, सामान्य त्रुटिहरू आउन सक्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनेरि एउटा नेपाली युनिकोड अथवा नेपाली युनिकोड तपाईले ट्रेडिसनल अथवा रोमनाइज पनि इन्स्टल गरिराख्न सक्नुहुन्छ। त्यस्तो सामान्य केही त्रुटि भयो, पूर्ण विरामहरू लाउनु पर्ने भयो भने चाहिँ तपाईले यहाँ एउटा ल्याङ्ग्वेजबाट लाउन सक्नुहुन्छ। र तपाईले अब यो माइक्रोसफ्ट वर्डमा लगेर पनि काम गर्न सक्नुहुन्छ। यसलाई कपी गर्दिने हैन, यसलाई कपी गर्ने, यो माइक्रोसफ्ट वर्डमा लगेर पनि तपाईले राख्न सक्नुहुन्छ। यसो गर्दाखेरि हाम्रो काम छिटो भयो, हातले टाइप गरि राख्नु परेन। र यो त भयो स्पीच टु टेक्स्ट कन्भर्ट गर्ने तरिका। हवस् त, भिडियो हेर्दिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।